मलाई पिटेर यस्तो खालको अवस्था बनाइदिएको हो। अरे आरोप पर्छ तपाईमाथि। अरे बाबा मेरो गल्ती मैले भेटे भने नि तपाईहरुले मेरो गल्ती भेट्नु भयो भने निस्पिक क्रि के म जस्तो सुकै सजाय पनि भोग्न तयार छु के। अनि सुम्निमा खालिङ लगायतको मान्छेहरुले मलाई पिटेर यस्तो खालको अवस्था बनाइदिएको हो हैन। मैले अहिले यति बोले सुम्निमा खालिङ भनेको तपाईको श्रीमती है यो अदालतमा बिचारा दिन थियो यो चीज चाहिँ अदालतमा जाने केस थियो हैन अनि यसरी ल्यायो यसमा मेरो के पनि छैन मेरो गल्ती छ कि छैन छ या छैन भन्ने कुराहरु म सबै कुराहरु बोल्छु छोरा मान्छेलाई पराउँदै आउनु भएको छ नि उसको त बानी नै हो नि तपाईले के विषयमा त्यसरी रुदै कराउँदै आउँदैमा सबै मान्छे राइट हुँदैन हैन हजुर अब महिला भन्दैमा सबै कुरा सही पनि हुँदैन मैले सबै पत्रकार मित्रहरुलाई पनि भन्छु अब भोलि म आउँछु सबै कुराहरु लिएर सबै कुराहरु म पहिला छोटै छोट रहिस है छोटै छोट छ मेरो यस्तो चोटहरु मैले विगत 2.5 वर्षदेखि मेरो अनुहारमा यस्तो चोटहरु थिए मेरो विभिन्न स्ट्याटसहरु पनि त्यतिबेला आउँथ्यो तपाईहरुले देखिराख्नु भएको थियो होला हैन मेरो सबै कुराहरु मेरो कस्तो थियो अवस्था मेरो पारिवारिक अवस्था कस्तो थियो सुम्निमा खालिङसँग मैले कसरी बसेको थिए उसुधार केन्द्रमा किन पुग्यो सबै मान्छेहरुलाई धेरै म्याक्सिमम कलाकारहरुलाई यो कुरा थाहा छ जल्लै सोद्धा पनि हुन्छ मेरो पीके भाइन्सको मेम्बर गोलमालको मेम्बर धेरै मान्छेहरुलाई थाहा छ कतिपय मिडियाहरु पनि धेरै मिडियाहरुलाई यो पुराना कुराहरुदेखि लिएर धेरै कुराहरु थाहा छ यो विषयमा म डिटेलमा आएर कुरा गर्छु तपाईको अवस्था हेर्दाखेरि के होइन डिटेलमा त हामी भोलि नै कुरा गर्छौं होइन तपाई आफू चाहिँ पीडित जस्तो देखियो नि होइन तपाईले नै चोट खानु भएको छ यति धेरै फेरि तपाईमाथि नै आरोप लागेको छ यति धेरै यो सबै यस्तो मजाको गेममा म फसिरहेछु होइन यो राम्रो एकदम राम्रो गेम छ यो गेमभित्र मलाई पारिएको छ होइन अब यो खेल अलिकति डेन्जरै छ सुम्निमा खालिङको त्यो एउटा आइडी पुरानो आइडीमा गएर त्यहाँनिर त्यो पोस्ट गरेको थियो उसले एकचोटि रक्सी खाएर पोस्ट गरेको थियो त्यसको पोस्टमा उसले सरी भनेको थियो त्यसमा पनि तपाईँहरूले कमेन्टहरू त्यसमा पनि हेर्न सक्नुहुन्छ उसले त्यहाँभन्दा अगाडि के पोस्ट गरेको थियो भन्ने चिजहरू पनि त्यो पोस्ट गरिसके पछाडि आएको चिजहरू हो यो सुधार केन्द्रका चिजहरू होइन यी चिजहरू अनि यसमा उसले बोलेका के बोल्यो मैले हेर्न पाएको छैन म सबै कुराहरू हेर्छु एकचोटि उसले त म्याक्सिमम् झुटै बोल्छ होइन उसको रुने एकदमै राम्रो कला पनि छ उहाँले लाउनु भएको आरोपमा तपाईँले बस गर्न सक्नुहुन्छ नि होइन उहाँले त धेरै आरोप मेरो गल्ती मैले भेटेँ भने नि तपाईँहरूले मेरो गल्ती भेट्नु भयो भने निस्पिक क्रि क्या म जस्तो सुकै सजाय पनि भोग्न तयार छु क्या यसको लागि जस्तो सुकै सजाय पनि म भोग्न तयार छु क्या यति बोल्छु क्या मैले उहाँले पनि यही नै भन्नुहुन्छ क्या फेरि त्यो कुरा त म आउला नि त सजाय अदालतले अदालतमा यो कुरो लगेर अदालत जानु पर्थ्यो नि होइन र पुलिसकोमा जानु पर्थ्यो नि पुलिसकोमा हिजो र अस्तिको दिन पुलिसकोमा जाँदाखेरि प्रहरीले यो केस भनेको यस्तो किसिमको केस हो यो केसलाई अदालतमा जानु भन्दाखेरि अनि उसले उसलाई मुद्दा हाल नि त तिमी हाल मुद्दा भन्दाखेरि उ नहाल्ने अनि म आज वकिलकोमा गएको थिएँ दिनभरि मेरो नागरिकताहरू यहीँनिर छ उसको डकुमेन्टहरू लिएर म गएको थिएँ मुद्दा हाल्नको लागि जाँदाखेरि अनि त्यसपछि यो कुराहरू आयो क्या अब अचम्म लाग्यो क्या मलाई कानुनी रूप प्रोसेसबाट जाँदाखेरि त न्याय दिन्छ त हौ कानुनले यार दिँदैन र सबै कुरो मिडिया होइन नि त मैले यस्तो यस्तो कुराहरू खोलेको छैन उसको मैले बोलेको छैन नि त आजभन्दा अगाडिका कुराहरू त धेरै कुराहरू त मान्छेहरूलाई थाहा पनि छ होइन पुराना कुराहरू अरू कोही केटीसँग सम्बन्ध भएर चाहिँ तपाईँले डिभोर्स दिन लागेको भन्ने जस्ता कुरा त्यस्तो होइन नि त यो त एक वर्ष अगाडिदेखिको कुरा हो नि एक वर्षदेखि म सुम्निमा खालिङसँग छैन नि त विगत एक वर्षदेखि होइन अनि अरू केटासँग सङ्गत गरेर मैले त डिभोर्स गर्ने कुरा त मैले त बिहे नै गर्न नचाहेको सुरुमै यो ब्ल्याकमेलिङको कुराहरू यो सबै कुराहरू म ल्याउँछु होइन यी चिजहरू म भन्छु तपाईँहरूलाई तपाईँलाई ब्ल्याकमेलिङ भइरहेछ अहिले अहिले के भन्नु अब ब्ल्याकमेलिङको त्यो पराकाष्ठा कुरै नगर्नु क्या यस्तो यस्तो चिजहरू आइरहेछ जसको चिजहरू आज आउनु पर्थ्यो त्यसको चिजहरू आएको छैन म भन्छु सबै कुराहरू म भन्छु सबै कुराहरू गेम उताबाट खेल्यो अन्त्य तपाईँले गर्नुहुन्छ अन्त्य गर्ने उता गर्ने भन्ने कुरो चाहिँ यो चाहिँ मैले गर्ने अन्त्य उसले गर्ने अन्त्य यो एक किसिमको यो खेल होइन होइन यो गेम होइन यो एउटा यो कुराहरू म बोल्छु नि त यो कुराहरू त म एक एक बोल्छु नि होइन
माकुरी पवन खतिवडाको श्रीमती म चाहिँ सुमनिमा खालिङको पहिले आज एकदमै ठुलो समस्या लिएर आउनु भएको छ हुन त अघि नै पनि हाम्रो सबैको कुरा त भइसक्या छ त्यही पनि थोरै अब यति धेरै मिडियाले खिचिराख्नु भएको छ के भएको हो थोरै भन्ने यस्तो हो मेरो चाहिँ है मलाई भन्नै पर्दाखेरि म मिडियामा एउटा भने त यो कलाकारको हिसाबले होइन मैले मेरो श्रीमानको होइन कलाकार छु कलाकारितामा उहाँको एउटा ठाउँको हिसाबले यसरी आउन नमिल्ने हो है तर म चाहिँ यो आज किन आइरहेको छु भन्ने चाहिँ नि म चाहिँ यति बाध्य भयो है म मर्नुभन्दा बौलाउनु निको भन्छ नि मान्छेले त्यो स्थिति भएर मात्रै आएको अब सबै कुरा भन्ने नै छ हजुर के हो खासमा अब एकदमै मेरो श्रीमान चाहिँ मसँग बस्न नमान्ने डिभोर्स गर्न मात्रै खोजिराख्नु भएको छ बाहिर बाहिर पनि धेरै केटीहरू भएको मैले थाहा पाएँ भनेर अघि नै कुराकानी त भयो खासमा के भएको हो किन मिडियामा आउनु भएको छ यत्रो ठुलो समस्या लिएर त्यो सबै भन्नुहोस् न यस्तो भयो हाम्रो चाहिँ अब म चाहिँ मेरो घर चाहिँ सिक्किम हो होइन मेरो घर चाहिँ सिक्किम हो अनि म चाहिँ अब 13-14 वर्षमै काठमाडौँ आएँ नेपाल आएर चाहिँ मैले स्ट्रगल गरिरहेको अनि अब मैले रेस्टुरेन्टहरू बिजनेसहरूबाट म स्ट्रगल गर्दै अगाडि आइरहेको थिएँ अनि कलाकारितामा पनि लागेँ होइन कलाकारितामा पनि राम्रै भइरहेको थियो त्यसपछि पवनसँग भेट भयो पवनसँग भेटेपछि 2 वर्ष लप पऱ्यो हाम्रो अनि लप परेको बिहा चाहिँ अहिले ठ्याक्कै 3 वर्ष भएपछि 5 वर्ष भयो हामी रिलेसनहरू बिहा गरेर गर्दा अनि 2 वर्ष लभमा राम्रै थियो बिहा भएपछि पनि हाम्रो 1 वर्षसम्म राम्रै भयो त्यसपछि उता चाहिँ होइन अब मैले त हाम्रो त लभ म्यारिज हो नि त है लभ म्यारिज हो अनि अब इन्टरकास्ट अब धेरै कुराको समस्याहरू हुन्छ उसको फ्यामिलीले एक्सेप्ट नगर्ने धेरै कुराहरूलाई झेलेर बिहा गरे हो नि त हामीले त होइन अनि आजको दिनमा आएर यो स्थिति हुन्छ यो स्थिति बोल्नुपर्छ भनेर थाहा पाएको भए के हुन्थ्यो होला त्यतिखेर हामीले बिहा गर्थेनौँ नि त होइन तर यो स्थिति चाहिँ यसरी आयो कि त्यतिखेर अब मलाई भन्छु त मैले त्यो दिन चाहिँ बरु म त्यो जुन म बिहा गरेँ नि त्यो सामान चाहिँ म भने त त्यो लाइफ चाहिँ मेरो त्यहाँदेखि स्टार्ट होस् जस्तो लाग्छ कि अहिले जुन मैले त्यो दिनमा चाहिँ यति गल्ती जुन दिन उसँग भेटेर मेरो लाइफ स्टार्ट भयो नि यति गलत भएछ नि मेरो अब उसँग इन्टरकास्ट अब लभ परिसकेपछि उसको फ्यामिलीले मन परेन हाम्रो त केही पनि भएन मेरो फ्यामिलीबाट रोकेन उसको फ्यामिलीबाट दबाबहरू आयो नगर घर भन्दा भन्दै गऱ्यो मैले आफै हुन्छ स्ट्रगल गरेर स्थापित भएको केटी थियो मेरो पैसा मेरो कारहरू सबै उहाँकै नाममा गरेँ मेरो कुनै नागरिकताहरू छैन होइन यति ब्ल्याङ्कली टच गरेँ मैले उसलाई सबै उसको नाममा गरेँ बिहा पनि भयो राम्रो भयो कलाकारितामा पनि हाम्रो राम्रो थियो जोडी पनि मन पराएको उहाँले इन्टरकास्ट इन्टरकन्ट्री हाम्रो लागि चाहिँ माया प्रेम नै सर्वस्व भनेर सबै मिडियातिर उहाँले इन्टरभ्यू दिएर बोल्नुभएको बिहा त हाम्रो त हिन्दू धर्म अनुसार पुरै परम्परा अनुसार भएको हो नि त उहाँको घरमा सबै राम्रो राम्रो तरिकाले अनि पछि आएर खटपट चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि अनि अब उसले चाहिँ अलिकति अब केटीसेटी बनाएपछि म एउटा श्रीमतीको हिसाबले मलाई होइन गाह्रो हुने कुरा भइहाल्यो घरमा इन्टरकास्टको कुराहरू अब यस्तो मम्मीले अब एउटा जातको बरि ल्याइदिएको भए हुन्थ्यो यताउता तनावहरू भने त उसको र मैले बिहा गरिसकेपछि धेरै तनावहरू झेल्यो क्या 1 वर्षसम्म धेरै तनावहरू झेल्यो त्यसपछि उसले पछि डिभोर्सको दबाबहरू दिनु थाल्यो के डिभोर्स गर हामी आफ्नो गरौँ भनेर भन्यो अनि डिभोर्स के कारणले चाहिँ गर्ने त कारण चाहे नि त कि तपाईँको गर्लफ्रेन्ड हुनुपर्छ कि मेरो कुनै केटा हुनुपर्छ होइन नत्र डिभोर्स किन गर्ने त म त बिहा भइसक्यो त सारा दुनियाँलाई देखाएर पो बिहा गरेको छ त मैले भोलि गएर समाजमा के भन्नु होइन त्यो भन्न सक्ने अब ठाउँ दिनु पऱ्यो नि त तपाईँले भने जेसुकै गर डिभोर्स गर्नुपर्छ हुँदैन भने सानसानो कुरा भयो झगडा पऱ्यो निस्केर हिँडिहाल्ने अनि उहाँको साह्रो नराम्रो बानी भनेको अरूको कुरा सुन्ने क्या जस्तै फ्यामिलीको कुरा भयो साथीभाइको कुरा सुन्नेमा चाहिँ यस्तो भन्दै मेरै विरुद्ध नराम्रो कुरा फैलायो जो कि मसँग एकचोटि पत्रकारहरू कोही भेट्नु भएको छैन तर मेरो चाहिँ यस्तो मैले थाहा पाएँ नि त यो बिचमा म जब सुधार केन्द्रबाट निस्केपछि होइन मेरो आफ्नो श्रीमतीलाई कसले त्यसरी भन्दै हिँड्न सक्छौ सक्दैन नि त मैले त आएको हिजोको दिनसम्म मैले पाउनु कतिवटा नराम्रो भन्थिनँ कि यहीसँग पनि हाम्रो डिभोर्सै उसले मागे पनि त ऊ गलत मान्छे होइन है भन्थेँ क्या मैले जुन यो काण्डहरू नथपाउनेसम्म के अनि डिभोर्सै पनि दिन खोजेको चाहिँ मलाई के लाग्थ्यो भने अब फ्यामिलीहरूले अब दबाब भएर आफ्नो कास्टको बिहा गर्नको लागि हो कि
के हो कि हैन त्यो भएर होला तर मलाई अत्याचार चाहिँ किन गर्नु त हैन उनीहरूले अब भन्नु त डिभोर्स गरिसक्यो राम्रोसँगले डिभोर्स गरेर पनि त मलाई हैन साइड लाउन सक्छ नि त भन्नु पर्यो नि त उसले मलाई यस्तो यस्तो कारण हो रिजन रिजनै छैन डिभोर्स दे त्यसरी त भएन नि त म खेलाउन हैन नि त कुनै अब किन्नु पर्दा किनेको सामान फर्क फिर्ता गरेको जस्तो त हैन नि त कमजोर छ कोही छैन भन्ने देखेर त्यस्तो गरेको हो के अनि त्यसपछि डिभोर्सको पुरै दबाबहरू आउन थाल्यो अनि ऊ अब भने सबैले थाहा छ सबै न्युजमा आएको रक्सी खान्छ एकदमै त्यो एक एक बोल्ने मान्छेहरू छ होइन उसले रक्सी खान्छ अनि रक्सी खाएपछि बौलाउने झगडा पर्ने निस्केर हिँडिदिने होइन अनि एकदमै त्यस्तो हुँदा हुँदा पछिल्लो समय मैले भने त बिहा गरेको 2 वर्ष लग अनि बिहा 1 वर्ष हुनेसम्म मैले केही खान्थिनँ त्यसपछि सुधार केन्द्र लानुभन्दा अलिकति अगाडि चाहिँ मैले कति 1.5 महिना अगाडि चाहिँ अनि मैले पनि उसले ड्रिङ्क्स गर्ने उसले खाएपछि म पनि खाइदिन्छु नि त तिमीले खाएर जे पनि गर्दा हुन्छ भने म पनि खाइदिन्छु भनेर मैले पनि बियर खाएँ बियर खाएपछि अनि बियर खाएपछि म बौलेँ किनभने मेरो एन्जाइटीमा खानु हुँदैन रहेछ होइन अनि बिमार बढ्यो अनि डक्टरले यो खानु हुँदैन है तिमीले भनेर भन्यो अनि मैले खाइनँ अनि उसले थाहा पायो कि यो बौल्यो नि त ए रक्सीले बौलाउँदो रहेछ अनि उसले चाहिँ भने त पवनले मलाई गायब गर्नु मिल्ने भयो गायबै गरिदिन्थ्यो क्या गायबै गरिदिन्थ्यो उसले जेल राख्न मिल्ने थियो भने जेल उसको जिन्दगीबाट हटाउनलाई त्यति प्राइस के त्यति प्राइस अब म त भने त उसको लागि कौसै जस्तो के गरेको मेरो दिदीले माया गर्नु गल्ती थियो होइन अनि त्यसपछि अनि उसले त्यो पत्ता लगाउँदा सुधार केन्द्र अब राख्यो भने सुधार केन्द्रमा त फ्यामिलीको हिसाबले राख्ने हो होइन त्यहाँ फ्यामिलीले जे भन्छ त्यो हिसाबले डिल गर्दो रहेछ सुधार केन्द्रमा हजुर सुधार केन्द्रमा फ्यामिलीले जुन हिसाबले राख भन्यो त्यो हिसाबले राख्ने होइन त्यस्तो हुँदो रहेछ अनि उसले सुधार केन्द्र पत्ता लगाएर आएपछि अनि ड्रिङ्क्स गर हुँदैन म त बौलाउँछ ड्रिङ्क गरेँ नि त बौलाउँछ हुँदैन मैले औषध खाने खाने केही पनि हुँदैन खानुपर्छ केही हुँदैन खाऊ न भनेर भने अलिअलि खायो अनि उसले त्यो सुधार केन्द्र लानु रहेछ र प्लान बनाएर रहेछ होइन खायो अनि त्यही बौलेछ क्या म अब बौलेपछि अनि भोलिपल्ट ठिकै त्यो घरबाट निस्केर गएको थियो भोलिपल्ट राम्रै त्यो बिहान अनि मान्छे 2-3 जना केटीहरू लिएर आयो अनि 2-3 जना केटाहरू पनि थियो अनि हस्पिटल लाने हो तपाईँ त बिमारी हुनुहुन्छ अरे भनेर भन्यो अनि हस्पिटल त म त आफै जान्छु नि होइन हिँड्नु न भनेर भन्यो अनि हस्पिटल लगेर तपाईँको एउटा चेक गर्नु छ यताउता भनेर भने क्या अनि के चाहिँ गर्नु छ भन्नु यहीँनिर भनेर भने होइन उतै जानुपर्छ भने कुन हस्पिटल सिभिल हस्पिटल भन्यो अनि त्यसपछि म ट्याक्सीमा चढेँ अब मलाई सुधार केन्द्र भनेर लगेको भनेर थाहा भएन ट्याक्सीमा चढिसकेपछि सिभिल लगेन कि नारायण थान लग्यो अनि अर्कै हस्पिटल हो भन्दै त्यहाँभित्र लग्यो मलाई ऱ्याप सुधार केन्द्र लगेको भनेर के थाहा भएन नि त त्यहाँभित्र पसिसकेपछि मेरो चेन औँठीहरू सबै खोलिदियो अनि फोनहरू सबै लग्यो अनि मलाई किन यहाँ ल्याउनु भएको भनेको होइन बस्नु न पछि अनि पवनलाई पवन खै भनेर होइन उहाँहरू आउँदैछ भन्यो त्यहाँदेखि त्यहाँ बोल्नै नपाउने बोल्नै पाउँदैन रहेछ अनि मलाई त्यसरी राखिदियो त्यहाँनिर एकजना मान्छे हेर्नु लगाएर राखिदियो अनि त्यसपछि त म त त्यहाँ त पागल जस्तो भयो नि किन लिएर हालिदियो किन राखेको पवनलाई एकचोटि फोन गर्नु दिनु न म सोध्छु भन्दा पनि बोल्नै पाएन त्यस्तो हुँदा हुँदै तिमीलाई यहाँ सुधार केन्द्र राखेको हो भने पछि बेलुका चाहिँ भने क्या तिमीलाई सुधार केन्द्र राखेको हो तिम्रो बुढाले अनि किन सुधार केन्द्र राखेको मलाई भनेर भनेको तिमीलाई राखेको तिमीले ड्रिङ्क्स गर्थ्यो अरे त्यही भएर राखेको भन्यो ल ड्रिङ्क्स गर्थेँ मैले ड्रिङ्क्स त मैले एक दुईचोटि गरे हो एक दुईचोटि म नखाँदा पनि हुने मान्छे हो नि त म एडिक्ट होइन नि त एडिक्ट भए पो राख्ने हो त सुधार केन्द्र त एडिक्ट जुन चाहिँ भएन भने बौलाउँछ मोर्छ त्यस्तो मान्छे पो राख्ने हो त म त नखानु सक्छु उसले जबरजस्ती खुवाएको फेरि खाउँ न त भनेर भनेको हो नि त म खाँदिनँ उहाँलाई भनिदिनु फोन गर्नु म जान्छु भनेर भने मान्दिनँ म बस्दै बस्दिनँ म कुनै एडिक्ट पनि होइन भनेर भने अनि सुधार केन्द्रमा त्यहाँ लगेर राखिसकेपछि त मिल्दैन है हुँदैन भने त्यहीँ थर्काउने के हुँदैन भन्ने अनि अलिकति अब सानो सानो गल्तीमा पनि 5000 चोटि उठबस गर्नुपर्ने 1000 चोटि उठबस गर्नुपर्ने मसेबराको तरकारी मात्रै होइन अनि 15-15 दिनमा सबैको फ्यामिलीले फोन गर्छ महिना दिनमा भेट्न आउँछ अनि भेट्न आउँदाखेरि खानेकुरा ल्याइदिन्छ अनि हप्ता दिनमा ल्याउनेको ल्याइदिन्छ मेरो केही पनि नै के 6 महिनासम्म हामीलाई केही थाहा छैन दिदी कहाँ छ म्यासेज गर्दाखेरि भेनासँग मेरो फोन पनि थिएन त्यतिखेर दिदीसँग बोल्नु पाएको छैन मम्मी र मैले 10 महिना कसरी भोग्यो होला भनेर तपाईँहरूले सोच्नु पनि सक्नुहुँदैन के मेरो मम्मी चाहिँ नि भन्नु पर्दा नि मसँग 10 महिना बोल्नु नपाएर चाहिँ पागल जस्तै हुनुभएको छ के हुनुको पागल जस्तो मलाई त भन्यो नि राम्रोसँगले चिन्नु सक्नै हुँदैन मम्मीलाई अहिले त्यतिसम्मले अनि है त्यसपछि चाहिँ मलाई नि 6 महिनासम्म निकालेन
निकाल्छ होला भनेर सोचे निकाल्छ होला भनेर सोचे हैन निकाल्दै निकालेन त्यसपछि 6 महिनाको कोर्स हो 3 महिनाको कोर्स हो निकाल्ने हैन निकालेन त्यसपछि जहिरो मामहरू भेट्न आउनु भयो अह त्यसपछि डिभोर्स दिने भन्ने मात्रै निकाल्छु भने के डिभोर्स दिने भयो भने मात्रै निकाल्छु नत्र म निकाल्दिन भनेर भन्ने त्यहाँबाट पनि सुन्नु मलाई त गाह्रो भयो एकदमै के त हुँदैन जुहरू